यसैले त्यस्तो प्रतिवेदन र थप प्रमाणसहित सरकारले वार्ता थाल्यो। नेपाल सरकारले अहिले स्टेट पेपर श्वेत पत्र चाहिँ जारी गर्नुपर्छ। त्यो सँगसँगै हाम्रो नक्सा, नेपालको नक्सा के हो त अहिले उसले त बनाएर ल्याइसक्यो भनेपछि हाम्रो नक्सा के हो, त्यो नक्सा चाहिँ नेपाल सरकारले इमिडिएटली चाहिँ हाम्रो तर्फबाट पनि प्रकाशन गर्नुपर्छ। विकल्पतिर जानुपर्छ। के विकल्प प्रयोग गर्ने? विकल्पमा कतिवटा धेरैवटा विकल्पकै बारेमा पिएचडी गर्ने मान्छेहरू छन्। मलाई आउँदैन यो त, मैले त्यस कारण उहाँहरूको सहयोग लिँदाखेरि जाति हुन्छ। तर मैले देखा नाइजेरिया र क्यामरुन, नाइजेरिया भने अफ्रिकाको ठुलो देश छ, क्यामरुन भनेर सानो देश छ। त्यहाँ सीमा सम्बन्धी कचकच भयो। अलिकति भूमि नाइजेरियाले क्यामरुनको खाएको रहेछ। त्यो अन्तर्राष्ट्रिय अदालतमा गयो, मुद्दा क्यामरुनले जित्यो, नाइजेरियाले जग्गा फिर्ता गर्यो। उदाहरण छ नाइजेरिया र क्यामरुनको, त्यसले गर्दा उदाहरण छ। अर्को मावतीज्यू वरिष्ठ पत्रकार भैरवज्यू, पार्टीका नेताहरू, पत्रकार बन्धुहरू सबैलाई अभिवादन छ। अरू पनि कार्यक्रम बिहान पनि दुईवटा भ्याएर आइसके। यसैले म संक्षेपमा सिधा कुरा राख्छु। यो भारतले नयाँ नक्सा निकाल्यो। त्यसमा हाम्रो जमिन लिम्पिया ढुरादेखि काली नदी र लिपुलेखसम्मलाई आफ्नो देखाएको त्यो नक्सामा भेटियो। त्यो नक्सा यस निम्ति हामीलाई अमान्य छ कि सुगौली सन्धिको धारा 5 ले काली नदीको पश्चिम भारत, काली नदीको पूर्व नेपाल भन्ने प्रष्ट उल्लेख गरेको छ। त्यसमा के भनेको छ भन्दाखेरि नेपालको राजाले काली नदीको पश्चिम आफ्नो दाबी छोड्यो भनेर। अब त्यो भनेको नदी नै सीमा हो भने, तर नदी सीमाको ठाउँमा काली नदीमा आएर बस्ने बित्तिकै जमिन सीमा हुने भयो। किनकि तुरतुरै एउटा चाहिँ पानीको उसलाई नदी भन्न सकिँदैन। हाइड्रोलोजी अनुसार, जलाधार विज्ञान अनुसार सबभन्दा बढी पानी कहाँबाट निस्कन्छ त्यो नै चाहिँ मुहान हुन्छ। त्यो हो लिम्पियाधुरा। अब त्यहाँ सौका जातिका मान्छेहरूको घरबार छ। त्यो भाषामा पनि त्यो काली नदी भन्ने नि अर्थ आउने उहाँहरूको बोलीचालीको भाषा पनि छ। र पहिले उहाँ नै अब बताउनु होला 2018 सालको जनगणना पनि गराउनु भएको थियो। त्यहाँका जनता नेपाली नै हुन् भनेर जनगणना भएको। तिरेको मालपोत तिरेको रसिदहरू पनि हामीसँग प्रमाण छ। प्रमाणको आधारमा र सुगौली सन्धिको आधारमा लिम्पियाधुरासम्मै नेपाल हो। यसैले अब त्यो कि त सुगौली सन्धि मान्दैन भन्नु पर्यो, नयाँ सन्धि त भएको छैन। सुगौली सन्धि मान्दैन भने किल्ला काँडा र चाहिँ सतलजदेखि उता चाहिँ मेचीपा टिस्टासम्म नेपाल भनेर मानिदिनु पर्यो। होइन भने सुगौली सन्धिको सीमा अनुसार त लिम्पियाधुरालाई नै मान्नु पर्यो नि। यसैले पहिलो हाम्रो भनाइ के छ भन्दाखेरि त्यो नदी, त्यो नक्सा फिर्ता दिइयोस् र कालापानीबाट फौज हटाइयोस्। यो अहिलेसम्मको सबभन्दा ठुलो कमजोरी भनेकै के हो भन्दाखेरि कालापानीमा आएर बसेको भारतीय फौजलाई हटाउन नसक्नु। कुरा गर्दाखेरि, वार्ता गर्दाखेरि फौज हटाएर गर्नुपर्छ, या कुरा मिच्ने सैनिक उपस्थिति गर्ने भएर हो। सबभन्दा कमजोरी चाहिँ त्यो हो, उसलाई बस्न दिनु। एकचोटि आएर बस्यो त्यसलाई निरन्तर प्रदान गर्नु। र उसको मनसा के देखियो भन्दाखेरि यसपालि जुन नक्सा निकाल्यो त्यसको मनसा र उसले वक्तव्यमा पनि के भन्यो भन्दाखेरि त्यहाँ प्रवक्ताले हामीले चेन्ज गरेका छैनौँ, पुरानै ठाउँमा बसेका छौँ, तर वार्ता हामी गर्दैछौँ, वार्ताबाट समाधान गर्न तयार छौँ भन्यो। सेकेन्ड पार्ट चाहिँ ठिकै छ, फर्स्ट पार्ट चाहिँ आफ्नै हो भन्नु गलत छ। किन भन्दाखेरि सुगौली सन्धिपछि नयाँ सन्धि नै भएको। यसैले त्यो कुरा मान्ने हुँदैन। र अहिले किन त त्यसो बस्न सक्यो भन्दाखेरि फौज नहटाएको हुनाले। फौज राखी राखेर वार्ता गर्नु भनेको ह्याकोला मिचाइ सहनु।
त्यसैले उसले अकुपेसन गरिरहेको नेपालीहरूलाई नै त्यो एरिया जानलाई पर्मिसन उनीहरूको चाहिने र चाहिँ उनीहरूले गरेको कब्जालाई निरन्तरता दिने हाम्रो सिमानालाई गाड्नै खोज्ने त्यो क्षेत्रलाई त्यो दुश्मन शाह यसपालिको त्यो नक्साले देखिएको छ। यसैले त्यो हामीलाई अस्वीकार्य छ, अमान्य छ। यसपालि खुसी लाग्ने कुरा के छ, अरू बेला सत्ताको एउटा कुरा आउँथ्यो, प्रतिपक्षको अर्को कुरा आउँथ्यो, अर्को पार्टीको छरछरी कुरा आउँथ्यो, तर यसपालि सबैको एउटै आवाज आएको छ। सबैको जनवर्गीय सङ्गठन विद्यार्थीहरू सडकमा उत्रिएका छन् र अस्ति सर्वदलीय र सर्वपक्षीय बैठकमा प्रधानमन्त्रीले अरू दलका नेताहरू त छँदै थिए, मलाई पनि बोलाएको थियो यो विषय लेखेर बोलिरहने भनेर। 10 वर्ष अगाडि नै काला पानी र कालीको मुहान भन्ने मेरो किताब पोखरामा विमोचन पनि भएको थियो। भन्दाखेरि हामीले त प्रमाणसहित नक्सासहित पुरानो मान्दै आएको भन्दै आएको कुरा हो यो। अब यसैले मेरो सुझाव के छ भन्दाखेरि सबभन्दा पहिले फौज हटाऊ अनि वार्ता गर। फौज हटाइकन वार्ता गर्दा फेरि पनि ह्याक्लो मिचाइ हुन्छ। यसैले संसारको प्रचलन पनि छ, विवादको समाधान गर्नु पर्यो भने विवादित क्षेत्रबाट 20-20 किलोमिटर सैनिक हट्छ दुईतिरै र अनि वार्ता गर्छ, अनि वातावरण बन्छ, अनि विवेकको निर्णय हुन्छ, बलको निर्णय होइन। हामी त्यस्तो चाहन्छौँ। एक दोस्रो कुरा के छ भन्दाखेरि त्यहाँ 3टा तहको काम गर्नुपर्ने रहेछ। एउटा नक्सामा प्राविधिकहरूले सुगोली सन्धिको लगतीको 1816मा सुगोली सन्धि भयो, 1828तिरै नयाँ नक्सा निस्किया छ सुगोली, त्यो समय देखाएको छ। अब त्यस्तै सबभन्दा पुरानो नक्साहरूलाई आधार मान्नुपर्छ र नेपालले पनि उसले नक्सा निकालेपछि हाम्रो नापी विभागले अर्को नक्सा निकाल्नु पर्दैन। यो हो हाम्रो नक्सा, हामी त्यहाँसम्मको हो भनेर। यसैले नक्साको जवाब नक्साबाट देऊ, प्राविधिकहरूले तयारी गरे नक्सालाई पनि विदेशमा देखाउनलाई पनि। 1 2 त्यहाँको सौकावालाहरू हामीलाई डर छ, हाम्रो चौकी छैन, उसको चौकी छ। त्यसैले सुरक्षाको गर्नु पर्यो भन्दाखेरि संयन्त्र छ। मोदी आएको बेला नेपालले सिमानाको कुरा उठायो र के भन्नु अरू ठाउँमा सुस्ता र कालापानीमा बाँकी छ। त्यो परराष्ट्र सचिवको बैठकबाट टुङ्ग्याउने उनीहरूले विज्ञहरूको सल्लाह गरिकन वार्ता, कुटनीतिक वार्ता गरोस् भनेको छ। तर त्यो वर्षौँ भइसक्यो, एकचोटि पनि बैठक बस्या रहेनछ। मेरो भनाइ त्यो संयन्त्रलाई सक्रिय बनाएर वार्ता थालियो। जिम्मा दिने पदमा बस्ने त्यस्तो नालायकी काम परराष्ट्र सचिवले नगरौँ। अहिले चाहिँ हाम्रो राजदूत भन्दा प्रस्ताव पनि लगेर गएको छ यो चाहिँ समितिको बैठक राखौँ भनेर। तर अस्ति सर्वदलीय बैठकले के भन्यो भन्दाखेरि कर्मचारी नापीले मात्र हुँदैन, राजनीतिक रूपमै बहस छलफल गर्नुपर्छ, पहल लिनुपर्छ। यसैले सर्वदलीय बैठकको सिफारिस अनुसार प्रधानमन्त्रीले पहल गर्नुपर्छ। स्वास्थ्य जाने हुनुहुन्छ, तर फोनबाट त हेलो यो नक्सा विवादित भयो, यो फर्काउनुहोस्, वार्ता चाहिँ गरौँ। र मैले परराष्ट्र मन्त्रीलाई दूत बनाएर पठाएको छु भन्नुपर्छ कि हटाएर वार्ता। यसै उच्च स्तरीय राजनीतिक पहल गरिकन यो चाहिँ टुङ्गोमा लगाउनु पर्छ। त्यसको लागि फेरि चिन्ता गर्नु, पहिलो तहमा द्विपक्षीय वार्ता गर्नु, दोस्रो तहमा त्रिपक्षीय वार्ता। त्यो भनेको इन्डिया, चाइना,
यो हाम्रो सीमा सन्धिमा के भयो भन्दाखेरि कहाँतिर त्रिबिन्दु तिनवटा देश जोडिने ठाउँ लिम्पिया धुरा भनेको नेपाल र भारतको मात्र सिमाना होइन चिन पनि चिनको सीमा नेपालको सीमा भारतको सीमा त्यसैले देशीय सीमाको निर्धारण तिनवटा देश बसेर गर्नुपर्छ सम्झौता गर्दा एक नम्बर लिपुलेखभन्दा माथिबाट सुरु गर्यो जिरो कहाँबाट पर्छ सडक बनाउँदा पनि सीमा बनाउनेको स्तम्भ गाड्दा पनि जिरोदेखि सुरु गर्छ तिनटै देश राख्नु पर्यो वास्तवमा नढाँच्नु सक्ने हो भने नेपालको विरुद्ध भन्दा पनि चिनको विरुद्ध भारतले आएर बेलामा बस्या अरू ठाउँको 69 मा फर्क्यो पोस्टबाट 18वटा पोस्टमध्ये त्यहाँको कालापानीबाट फर्केन यसैले हिजो उनीहरूको दुश्मनी थियो र के भन्थ्यो भन्दाखेरि त्यो यस्तो हाइट र जोग्राफिकल इम्पोर्टेन्ट ठाउँ छ त्यहाँबाट दूरबीनले हेऱ्यो भने लिपुलेखसम्म माथिसम्म भारत सेनाको गतिविधि हेर्न सकिने ठाउँ र भोलि त्यहाँबाट आएर दिल्ली हान्न सजिलो पुग्ने ठाउँ भनेर बस्यो अब त तिमीहरूको मित्रता भइसक्यो नि सबभन्दा बढी फ्रिक्वेन्टली छिटो छिटो भेट्ने मोदी र सी अस्ति पनि नेपाल आउनु अगाडि त्यहीँ भेटेर आएको यो उहानसित उनीहरूको वार्ता भएको छ अब दुश्मनी छैन मेलमिलाप र अस्ति के पनि विज्ञप्ति निकालेको थियो भन्दाखेरि एकले अर्को देशसित उनीहरूको दुईटाको बिचमा विवाद भए तापनि त्यो विवाद द्वन्द्वमा परिणत नगर्ने भनेको छ त्यस्तो राम्रै कुरा गर्नु थाहा छ हात्ती लड्न थाल्यो भने तर हामीलाई चाहिँ आश्चर्य लाग्ने कुरा के छ भने हात्तीले ड्रप गर्न थाल्दा पनि खतरा हुने रहेछ लिपुलेखबारे हामीलाई नसोचिकन व्यापार गर्ने त्यो बाटोबाट भनेर चाइना र इन्डियाले चाहिँ निर्णय त्यसलाई पनि हामीले असहमति जनायौँ त्यो विज्ञप्ति उनीहरूको निस्कने बित्तिकै नेपालले विरोध गर्यो र प्रमाण आयो भने चिनले के हुने भन्दाखेरि बाटो बेला अनि प्रमाणसहित वार्ता गर्नको लागि सूर्यनाथ उपाध्यायको संयोजकत्वमा दुईजना पूर्व महानिर्देशकहरू नाच्नु र एकजना भूतपूर्व आर्मी जर्नल र अर्को पनि एकजना परराष्ट्रको सचिव बसेर 5 जनाको आयोग बनायो र त्यसले चाहिँ सबै प्रमाणहरू सङ्कलन गरिकन सरकारलाई लिम्पिया ढुङ्गासम्मै नेपालको हो भनेर त्यस बेलाको हामीले परराष्ट्र मन्त्रीलाई बुझायो प्रतिवेदन त्यो प्रतिवेदन त कार्यान्वयन गर्नुको बदला परराष्ट्रको दराजभित्र ठन्काएर राख्यो त्यो कोल्ड स्टोरमा राख्नको लागि प्रतिवेदन दिए होइन कार्यान्वयन गर्नको लागि हो त्यो प्रतिवेदन म यो डबलीबाट भन्न चाहन्छु जनतालाई सुसूचित हुने अधिकार अन्तर्गत सार्वजनिक लुकाएर राख्ने त्यसमा अझ प्रमाण पुगेन भने हामी दिन तयार छौँ यहाँका विज्ञहरू दिन तयार छन् यसैले त्यस्तो प्रतिवेदन र थप प्रमाणसहित सरकारले वार्ता थाल्छ र वार्तामा यो अघि भने त्यही हो प्राविधिक तयारी गर्ने अर्को सुरक्षा चौकीहरू खडा गरेर अगाडि बढ्ने त्यसको पुष्टि वार्ता फर्स्ट द्विपक्षीय वार्ता राष्ट्रिय सचिवतर्फै तुरन्त वार्ता गर्नु पऱ्यो प्राइम मिनिस्टरले फोन गरेर मोदीलाई भन्नु पर्यो हामी कहाँ त जनता उर्लिसक्यो अब हाम्रो गाह्रो भइसक्यो फर्कनुहोस् हौ र वार्ता गरौँ भनेर र द्विपक्षीय वार्ताबाट भएन भने त्रिपक्षीय वार्ता गर्नु पऱ्यो द्विपक्षीय वार्ता भए पनि त्रिपक्षीय वार्ता गर्नुपर्छ होइन लिम्पिया धुरा मुख्य बन्नु भएको हुनाले तिनटै देशको बसेर छलफल गरिकन तिनटै देश मिलेर 0 पोइन्ट पिलर गाड्नुपर्छ यसैले त्रिपक्षीय वार्ता त्रिबिन्दुमा निर्धारण गर्नुको लागि गर्नुपर्छ
त्यस बोलाउनु पर्यो। एक द्विपक्षीय त्रिपक्षीय वार्ता त्यतिले पनि मानेन, जिद्दी गर्छ भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। त्यो हो संयुक्त राष्ट्र सङ्घलाई र अदालत, अन्तर्राष्ट्रिय अदालतमा जाने प्रमाण गर्नु पर्यो। यो अफ्रिकाको कतिपय देश, अरू देशहरूमा यस्तो अदालत गएर आफ्नो अधिकार प्राप्त गरेका छन्, उदाहरण आखिर संयुक्त राष्ट्रसङ्घ चाहिने नै ठुलाले सानालाई छिटोमिठो नगरोस् भनेर हो। प्रमाणको आधारमा निर्णय दिनको लागि अन्तर्राष्ट्रिय अदालत बनाएको हो। तर म पहिल्यै स्टेपमा अन्तर्राष्ट्रियकरण गर भन्दिनँ। फर्स्ट द्विपक्षीय वार्ता गरौँ, सेकेन्ड त्रिपक्षीय वार्ता गरौँ, त्यसो मानेन भने अन्तर्राष्ट्रियकरण गरौँ। तर यति सबै गर्दा पनि अहिले जसरी एक आवाज निस्कियो सबै पार्टी, सबै जनवर्गीय सङ्गठन सबै चाहिँ यहाँ त यस्तो दबलिने 3-4वटा रहेछ, सबले कम्पिटिसन गरेर यो विषय उठाइ छ। सेलाउनु दिनै हुँदैन यो समाधान नभएसम्म। अहिलेसम्मको कमजोरी भनेको सिजनल भाट एकचोटि करायो, हल्ला गर्यो, त्यसपछि सुतेर बस्यो वर्षौँसम्म। त्यस्तो नगरिकन अब कुरा ठान्ने, नटुङ्गेसम्म नछोड्ने, छोड्ला खबरदार गर्नको लागि जनता सडकमा जागिरहने। किन भन्दाखेरि हिउँ परेका ठाउँमा कहिलेकाहीँ उत्तरी क्षेत्रमा जाने बेलामा घरबार पनि छैन, वोट लाग्ने ठाउँ पनि छैन, हिउँ पऱ्यो भने के गर्नुपर्छ? यसरी हातले त्यो हिउँ पन्छाउनुपर्छ, नभए सिकाइ खत्तम हुन्छ। यस्तै राष्ट्रियता भन्ने कुरा, सिमाना भन्ने कुरा निरन्तर जागरुकता चाहिन्छ। जनताले खबरदारी नगरेसम्म, जनता नजागेसम्म, किनकि जनताको पनि ड्युटी हो आफ्नो देश बचाउने। सरकारको त कर्तव्य नै हो। क्षेत्रीय अखण्डताको सुरक्षा गर्छु भन्ने कुरा नम्बर 1 ड्युटी हो राज्यको। त्यो नम्बर 1 ड्युटीबाट च्युट नहोस्। कुर्सीको लागि चाखरी बजाउने, अडान छोड्ने होइन, कसिएर लागेर यो विषय अब किनकि पहिले पो इन्डिया र चाइनाको मेलमिलाप थिएन। अहिले समझदारी भएको बेला हिजो मात्र चाइनिजले वक्तव्य लिएर हामी त सन्धि हामीले गरेका छैनौँ, यो खण्डलाई हो भन्ने कुरा चाहिँ त्यो कहीँ सीमा विवाद छ भनेको कुरा त्यो उनीहरू विवाद छ भने पनि फर्केर समाधान गर्न तयार छ। यसैले विषयलाई डाइभर्ट गर्ने गरिकन मिडियामा गराएर अरूसँग पनि विवाद भनेर त्यो होइन। अरूसँग यस्तो विवाद छैन, मिच्या छैन, मिच्यो भने त्योसँग पनि नेपाली भिड्छ। तर अहिलेसम्म विवादलाई बढाउने अनि चाहिँ नेपालकै नक्सा छैन भने कमजोरी रह्यो भने कमजोरी हटाएर सच्याएर अगाडि अन्तमा भन्न चाहन्छु, निरन्तर जागरुकता मात्र राष्ट्रियता बढ्छ। कहिलेको बेला एकले अर्कोलाई होच्याउने होइन, देशभित्र एकता कायम गर्ने, जागरुकता कायम गर्ने, सरकारले आफ्नो कर्तव्य निर्वाह गर्ने बहुपक्षीय कूटनीतिक पहल, एकपक्षीय होइन, एकतर्फी होइन, एक तहको मात्र होइन, बहुतहको स्टेप बाई स्टेप अगाडि बढेर अघि बढेर नटुङ्गिएसम्म यसलाई जारी राख्नुपर्छ। कुर्सीका लागि राष्ट्रिय अदालत छोड्नु हुँदैन, त्यो देशपछिको गद्दारी हुन्छ। यसैले तपाईँहरूले पनि मलाई लाग्छ यो खबरदारीका लागि तपाईँहरूको भावना साकार पारेर राष्ट्रिय एकता कायम गरिकन राष्ट्रको सिमाना लिम्पियाधुरासम्म कायम गराउनको लागि बढौँ। मेरो धेरै धेरै शुभकामना छ। धन्यवाद। जाली किट्टे नक्सा बनाई छाप्न पाइँदैन, तिम्रो अमिनीले हाम्रो जमिन नाप्न पाइँदैन। आदरणीय अध्यक्षज्यू, मञ्च बस्नुका परराष्ट्रविद, जिउँदो इतिहास भैरव रिसालज्यू, त्यसै गरी हाम्रा अत्यन्तै प्रखर वक्ताहरू, राजनीतिक पार्टीका चाहिँ युवा नेताजीहरू र पत्रकार साथीहरू, वास्तवमा पहिला सिक्किमलाई भारतमा गाभ्ने बेला पनि यस्तै खालको चाहिँ घटना परिघटनाहरू भएको हामीले सुन्न पाएका छौँ कि पहिला भारतमा सिक्किमको नक्सा गाभियो, त्यसपछि चाहिँ विरोध गर्न पाउँदा नपाउँदै सिक्किमलाई चाहिँ भारतीय सेनाहरूले चाहिँ वरिपरि घेरा हालेर रातारात भारतीयहरू के सिक्किमीहरू चाहिँ
सुत्ता सिक्किमी भएर सुतेका थिए, भोलिबाट उठ्दाखेरि उनीहरूले भारतीय भएको उनीहरूले पत्तै पाएन। हो त्यही ढाँचामा त्यही रूपमा आज चाहिँ नै भारतले चाहिँ नेपालमाथि बारम्बार त्यो खालका गतिविधिहरू गर्दै आएको छ। कालापानी लिम्पियाधुरा लिपुलेक त्यो हाम्रो भूभाग हो। आज भारतले चाहिँ त्यो भूभाग चाहिँ उसको भारतको नक्सामा पारेर जो तरिकाबाट चाहिँ नक्सा अहिले चाहिँ यो निकालिएको छ, त्यसमा चाहिँ हामी यो हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमता र राष्ट्रिय अखण्डतामाथि गरेको नाङ्गो भद्दा निकृष्ट चाहिँ यो चाहिँ प्रहार हो नेपालीमाथि। यसप्रति हामी घोर आपत्ति र घोर निन्दा गर्छौँ। भारतले जो काम गरेछ यो अन्ततः निन्दनीय निकृष्ट काम गरिएको छ भनेर चाहिँ म भन्न चाहन्छु। र यिनै विषयलाई लिएर जसरी चाहिँ बेला बेलामा उसले गर्ने गिद्धे नेचर अनि हाम्रा सीमामा बस्ने नेपालीहरूलाई चाहिँ जसरी सिक्किमलाई दुःख दिएर आफ्नो त्यसरी कब्जा पार्छ, त्यसै गरी नेपालीहरू राति सुत्दाखेरि चाहिँ नेपाली भएर सुतिरहेको भोलि बिहान राति नै पिलर उठाएर भोलि बिहान उठ्दाखेरि भारतीय भएको धेरै घटनाहरू छन्। अब विज्ञहरूका भनाइअनुसार चाहिँ 71 ठाउँमा भन्नुभएको छ, तर मलाई लाग्छ 100 भन्दा बढी ठाउँमा हाम्रो भारतले हाम्रो सीमा मिचिएको छ। त्यस कारणले गर्दा त्यो विषयहरू सीमानामा पुगेर जाँदाखेरि धेरै दर्दनाक देखिए। सुस्तामा पुगेको बेला चाहिँ त्यहाँका मान्छेहरूको त्यो वेदना पीडाहरू र चाहिँ जुन खालको चाहिँ नेपाली भनेर नेपालीहरू गर्व गरिरहने तर आफ्नै चाहिँ जग्गाहरू आफ्नै जमिनहरू चाहिँ भारतीयहरूले खेती गरिरहेको त्यहाँबाट चाहिँ उब्जनी भएको उनीहरूले चाहिँ लाने अनि पर बसेर चाहिँ नेपालीहरू लालपुर्जा हातमा लिएर हेरेर चाहिँ चित्त बुझाउनु पर्ने जो पीडादायक चाहिँ अनुभूति लिएर बस्नुपर्ने जो दृश्यहरू देखेँ। त्यसपछि 10 गजा नामक चलचित्र निर्माण गरेँ मैले। 10 गजा नामक चलचित्र गर्दा त्यही सुस्तामा जाँदाखेरि भारतीय एसएसबीहरूले त्यही जमिनमा हामी सुटिङ गरिराख्दाखेरि चाहिँ वरिपरि चाहिँ त्यो भारतीय हामी सुटिङ गर्ने क्रममा आएर भारतीय एसएसबीहरूले हामीलाई चाहिँ हाई अलर्टमा चाहिँ घेराबन्दीमा चाहिँ हामीलाई पार्नु भयो र चाहिँ यहाँ सुटिङ गर्न सक्दैन जा भन्दाखेरि यो हाम्रो भूमि हो, यो हाम्रो जमिन हो, हाम्रो जमिनमा हामी उभिएर हाम्रो चाहिँ सुटिङ गर्न नपाउने, हामी हाम्रो जमिन भएर उभिन नपाउने हो र भनेर मैले भने जमिन तुम्हारा है लेकिन शासन हाम्रो चल्ता है भनेर एउटा सामान्य एसएसबीले हामीलाई तर्कायो र हाम्रा त्यहाँ सुरक्षा बलका चाहिँ 15-20 जना हामीलाई पनि खटाइएको थियो, दिनुभएको थियो नेपालीहरू। तर नेपाली सुरक्षा बलहरू उँधो मुन्टो लाएर झोक्राएर बस्नुभयो, केही जवाब सवाल केही गर्न सक्नु भएन। भने नेपालीहरूको मनोबल त्यो स्थितिमा देख्दाखेरि साह्रै दुःख लाग्यो र यो प्रकारको चाहिँ सिमानामा चाहिँ देखिसकेपछि मलाई के लाग्यो भने त्यसपछि अब एउटा वीरताको गाथा चाहिँ बोकेका चाहिँ भीमदत्त जसले चाहिँ नेपालको यसै गरी 1950 को सन्धिले गर्दा दीर्घकालीन रूपमा नेपाल चाहिँ अब भारतले चाहिँ हामीलाई दुःख दिन्छ यो गलत छ भनेर चाहिँ बिगुल फुक्ने अनि जातीय विभेदका विरुद्धमा अन्य चाहिँ असमानताको विरुद्धमा चाहिँ बिगुल फुक्ने एउटा भीमदत्त पन्तको जीवनीलाई मलाई अत्यन्तै मन पर्यो र त्यो चाहिँ गर्दै गर्दाखेरि तपाईँको चाहिँ अब जस्तो उहाँले नेपालको त्यो सन्धि लगायतको चाहिँ जो त्यहाँ विभेदको विरुद्धमा आवाज उठाउँदा नेपालको सेनाले नसकेर दबाउन नसकेर भारतीय सेनाहरू झिकाएर एउटा देशभक्त मान्छेलाई राष्ट्रभक्त मान्छेलाई देशका पक्षमा आवाज उठाउने मान्छेलाई चाहिँ भारतीय सेनासम्म ल्याएर चाहिँ नेपाली र भारतीय सेनाले फौजले चाहिँ एकसाथमा चाहिँ आक्रमण गरेर षड्यन्त्रपूर्ण ढङ्गबाट उहाँलाई मारियो र 62 वर्षपछि त्यस्तो मान्छेलाई राज्यले सहीसँग घोषणा गरेको थिएन। 62 वर्षपछि हामीले चिहानबाट उजरेर भीमदत्तलाई हामीले एउटै कुरा भनेका थियौँ कि भीमदत्त पन्तलाई राष्ट्रिय सम्मान दिनुपर्छ। यस्तो देशभक्त मान्छे यस्तो राष्ट्रभक्त मान्छेलाई चाहिँ आज गाडीले खिचेको मान्छे शहीद हुन्छ तर भीमदत्त किन शहीद घोषणा गर्दैन हामीले भनेका थियौँ भीमदत्तलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ भन्दाखेरि 62 वर्षपछि हाम्रो आवाजलाई सुन्यो सरकारले र भीमदत्तलाई चाहिँ राज्यले शहीद घोषणा गरेर हामी सफल भयौँ। त्यसैले चलचित्रको मार्फतबाट पनि हामीले बारम्बार यो क्षेत्रमा बोल्नुपर्छ, हाम्रा कुराहरू सुनिन्छ भन्ने कुरा अझ थप त्यहाँबाट पुष्टि हुन्छ र त्यसपछि 10 गजा भन्ने कुरा सीमा त उठाइयो तर सीमा रात दिन चाहिँ सार्ने कामहरू चाहिँ रोकिएन। त्यस कारणले हामीले के भन्न थाल्यौँ भने 4-5 वर्षदेखि अगाडिदेखि सिमानामा काँडेदार बार लाउनुपर्छ, सीमा नियमन गर्नुपर्छ र अहिले जो जङ्गे पिलर छ जङ्गबहादुरले गाडेको जङ्गे पिलर छ त्यो जङ्गे पिलरलाई आधार स्तम्भ मानेर अहिले चाहिँ काँडेदार बार लाउनुपर्छ। तर हाम्रो जमिन भनेको सतलजदेखि टिस्टासम्मको हो, त्यो सतलजदेखि टिस्टासम्मको जमिन हामीले अनि थप सङ्घर्षबाट चाहिँ फिर्ता लिने अभियान सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले पछिको अवस्थामा चाहिँ काँडेदार बार लाउनुपर्छ, अब सीमा नियमन गर्नुपर्छ, नभए हाम्रो जमिन दिन प्रतिदिन मिच्दै आउँछ थिच्दै आउँछ र यो सानो मुलुकको अस्तित्व समाप्त पार्छ चाहिँ छिमेकीले गिद्धे नजर हामीप्रति लागेको छ भन्ने कुरा भनिरहँदा हामीले त्यो अभियान चलाइरहँदा 4-5 वर्षदेखि यसलाई निरन्तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले यो अभियान लगिरहँदा आज चाहिँ लिम्पियाधुरा लिपुलेक कालापानीको चाहिँ जो नक्सै उनीहरूले उता पारेर निकालिसकेपछि यो थप प्रमाणित हामी सही थियौँ, यो कुरा राज्यले पहिल्यै सुन्नु पर्थ्यो भन्ने कुराको अझ यो चाहिँ अर्को महत्त्वपूर्ण हो भन्ने मलाई चाहिँ लाग्छ।
र त्यति मात्रै होइन, तपाईँको चाहिँ हाम्रा सिमानाहरूमा कस्ता कस्ता घटनाहरू गोविन्द गौतमको चाहिँ रगत सुँग्न नपाउँदै म यही सिमानामा काँडातार बारकै एउटा चलचित्र काँडातार भन्ने नाम चलचित्र बनाउनको निम्ति चाहिँ लोकेसनहरूमा केही समय अगाडि गएको थिएँ चाहिँ सुनसरीमा। त्यहाँ चाहिँ तपाईँको एउटा दृश्य मैले चाहिँ यो मेरो मोबाइलबाट यसो खिच्दै थिएँ के भनेर भने भारतबाट चाहिँ यो खुला बोर्डरका कारणले त्यहाँबाट मान्छेहरू आउँछन् मोटरसाइकलमा, अनि त्यसपछि यहाँनिर चाहिँ नेपालको एउटा देशभक्त राष्ट्रभक्त मान्छेलाई चाहिँ गोली हान्छन् र यो चाहिँ खुला बोर्डरको कारणले भागेर जान्छ भन्ने दृश्य यहाँनिर खिच्न चाहिँ सजिलो छ, यहाँनिर खिच्दा त्यो देखिन्छ भनेर मैले खिच्दै थिएँ मोबाइलमा। त्यसै बेला ओरिजिनल गन पड्क्यो। गन पड्किसकेपछि मान्छे हुर्र आयो, के भयो कसो भयो भन्दै त्यहाँ चाहिँ पुग्दाखेरि चाहिँ खुर्सीमा आलम भन्ने एकजना टिचरको चाहिँ त्यसै गरी भारतीय नम्बर प्लेटको चाहिँ मोटरसाइकल आएर उसलाई गोली हालेर ठाउँको ठाउँ मारियो। मलाई चाहिँ सपना हो कि पिपना जस्तो लाग्यो। म चाहिँ एउटा कल्पनामा त्यो गरिरहेको थिएँ यस्तो हुनसक्छ भनेर मेरो आँखा अगाडिपट्टि त्यो घटना घट्यो। त्यसपछि त्यो मोटरसाइकल भागेर गइसकेपछि अलिक पर प्रहरीले रोक्न खोज्नुभएछ, नेपाल प्रहरीले त्यो प्रहरीलाई पनि गोली हानेर घाइते बनाएर पछि चाहिँ प्रहरी त्यसलाई पनि क्रस गरेर बोर्डर ओपन बोर्डरका कारणबाट चाहिँ त्यो मान्छेहरू भाग्यो। के कारणले मार्यो, किन मार्यो, त्यो अब राज्यलाई मैले तुरुन्तै त्यसपछि सिटिआको सिडिओ साहब लगाई पुलिस प्रशासनलाई फोन गरेर खबर गरेँ, तर आजसम्म खोइ पत्ता लागेको जस्तो मलाई लाग्दैन। त्यसैले यो ओपन बोर्डरका कारणबाट हामीले धेरै दुःख र दर्दहरू हामीले पाएका छौँ। यस कारणले पनि चाहिँ काँडातार सिमानामा काँडातार बार लाउनुपर्छ भन्ने कुरोको औचित्य अरू प्रष्ट हुँदै गएको कुरा चाहिँ मैले महसुस गरेको छु। आज 60,662 हेक्टर जमिन हाम्रो मिचेको छ। भारतको सिमाना 1880 र तपाईँको चीन तर्फको 1439 गरेर जम्मा 3319 चाहिँ किलोमिटर हाम्रो चाहिँ त्यो जुन भूमि छ हामीले भनेका छौँ राज्यले सीमा नियमन गरेर चाहिँ या हो यति हो यो क्लियर गरिदियोस्। नेपाली जनताहरू हामी लामबद्ध भएर म आफै त्यसको चाहिँ अग्रपङ्क्तिमा मोर्चामा बसेर चाहिँ सिमानामा काँडातार बार लाउन पैसा कति लाग्छ, जनशक्ति कति लाग्छ, श्रमदान कति गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। र त्यसका लागि चाहिँ हामी कपालमा हाम्रो शिरमा चाहिँ कफन मात्र हामी हाम्रो भूमि, हाम्रो मातृभूमि, हाम्रो आमाको चाहिँ रक्षाको निम्ति, अस्मिताको रक्षाको निम्ति हामी लड्न तयार छौँ भनेर बारम्बार बोल्दै आएका छौँ। र यो गर्ने दिन आइसकेको छ। राज्यले यो कुरालाई चाहिँ अब मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जसरी इन्दिरा गान्धीले भनेको थिइन्, मेरो बाबुले 3 मिस्टेक गरे। 3 मिस्टेक भनेको भुटान, सिक्किम र चाहिँ तपाईँको नेपाललाई चाहिँ भारतमा गाम्न सकिन्न भनेर तपाईँको चाहिँ उसले चाहिँ 1968मा र भन्ने संस्था खोलिन्, जसको काम चाहिँ भुटान, भारत के अरे सिक्किम र नेपाललाई चाहिँ भारतमा गाम्नु थियो। अब सिक्किम त गाभि नै सक्यो, भुटानलाई चाहिँ त्यहाँको परराष्ट्र, त्यहाँको सुरक्षा, त्यहाँको अर्थ सबै अहिले चाहिँ भारतले हेर्छ। अब त्यो गाभे सोचेर छ। अब बाँकी रहेको छ नेपाल। त्यही नेपाललाई इन्दिरा गान्धीले गरेको प्लान मुताबिक अहिले त्यहाँ चाहिँ विशेष चाहिँ एजेन्टहरू मार्फतबाट विभिन्न तौर तवरकाबाट यसलाई पनि एउटा आफ्नो पक्राउ पर्ने खालको चाहिँ कुराहरू गरिरहेको छ। तर यो कुरा चाहिँ भारतले बिर्सिनु भएन। भारतलाई रेमिट्यान्स भित्राउने 7औं नम्बरमा पर्छ देश हाम्रो देश नेपाल। त्यो मात्र होइन, भारतका प्रत्येक कारगिल होस् वा काश्मीर होस्, कुनै पनि भेगमा कुनै पनि ठाउँमा सीमाको सुरक्षा नेपालीले अग्रपङ्क्तिमा गरेर हाम्रा गोर्खाली सेनाहरूले, हाम्रा गोर्खाली सिपाहीहरूले गरिरहेका छन्। यदि त्यसो नगर्ने हो भने पाकिस्तानले तपाईँको एकैछिनमा भारतलाई सिद्ध्याउन सक्छ। त्यति मात्रै होइन कि नेपाल, भारत त्यो भोलिका दिनमा एउटा मात्रै देश होइन 10वटा देशमा त्यो चाहिँ विभाजित हुन्छ र 10वटा मुलुक बन्न सक्छ भारत। त्यति मात्र होइन, नेपालीहरूले प्रत्येक घरको सुरक्षाहरू चाहिँ चौकीदारका रूपमा उनीहरूलाई चाहिँ खबरदारी गरेर चाहिँ बसेका छन् र सुरक्षा दिएर बसेका छन्। यदि उनीहरूले नगर्ने भए त्यही उनीहरूले दिएका भरमा, सुरक्षा दिएका भरमा मिठो निन्द्रा चाहिँ सुतेर चाहिँ उनीहरू अहिले हामीमाथि उनीहरू गरिरहेका छन्, चाहिँ मतलब थ्रेटिङहरू दिइरहेका छन्। त्यसैले गर्दा आजका त्यहाँका सिपाहीहरू, आजका चौकीदारहरूलाई भोलि त्यो गन, त्यो बन्दुक अहिले चाहिँ त्यो सीमामा बसेर चाहिँ अर्कातिर पड्काइरहेको चिज भोलि तिनै भारतीय शासक विरुद्धमा पड्काउनु पर्ने अवस्था हुन्छ। त्यो दिन आयो भने भारत सरकारको हालत के हुन्छ? त्यस कारणले गर्दा हामीले भारतको सरकारप्रतिको दृष्टिकोण भनिरहेको छ। कुनै त्यहाँको जनता र नेपाली जनता बिचको समन्वयतामा, मित्रतामा हामीले केही बोलेका छैनौँ। हेपा प्रविधि जुन भारत सरकारको छ यो तुरन्त बन्द गरिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो स्पष्ट कुराहरू हो। र हामी चाहिँ अमरसिंह थापा, भक्ति थापा चाहिँ बलभद्र कुमारका सन्तति हौँ। हामीले केही समय चाहिँ अहिले नलडिरहेकै हो, तर त्यो हामी चाहिँ गर्वबाटै हामीले खुकुरी चलाउन जानेका छौँ भन्ने कुराको पनि एकता राख्नुपर्छ भारतले भन्ने मलाई लाग्छ। भारतको सरकारले त्यो कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब अघि विदले पनि भनिसक्नु भएको छ, सरकारले चाहिँ वास्तवमा हाम्रा पनि 2-4वटा कुराहरू चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारले अहिले स्टेट पेपर श्वेत पत्र चाहिँ जाहेर गर्नुपर्छ।
त्यो सँगसँगै हाम्रो नक्सा नेपालको नक्सा के हो त अहिले उसले त बनाएर ल्याइसक्यो भनेपछि हाम्रो नक्सा के हो त्यो नक्सा चाहिँ नेपाल सरकारले इमिडिएटली चाहिँ हाम्रो तर्फबाट पनि प्रकाशन गर्नुपर्छ र सूर्यनाथ आयोगको चाहिँ जुन चाहिँ तयार पारेको प्रमाण तथ्य नेपाली जनतालाई थाहा हुनुपर्छ। मौलिक हक अधिकार अनुसार उहाँले भन्नुभयो कि विधले चाहिँ त्यो उहाँ लगेर थन्काइएको छ, त्यो वास्तवमा थन्काउनुको निम्ति होइन। र यो सचिव स्तरीय कुरा पनि जो उहाँले अहिले पनि भनिसक्छ, सचिव स्तरीयले त यो त तपाईँको 70 वर्षदेखिको कुराहरू आइरहेछ, आजसम्म त्यो सचिव स्तरीयमा खोइ अहिलेसम्म वार्ताबाट सफल यो समस्या समाधान भएको त हामीले देखेनौँ। त्यस कारणले सचिव स्तरीय होइन, प्रधानमन्त्री लेभलमा यो कुरा गरिनुपर्छ, द्विपक्षीय ढङ्गले त्रिपक्षीय ढङ्गले यो कुराहरू गरिनुपर्छ भने सरकारसँग यो कुराहरू मैले चाहिँ माग गरिरहेको छु, राख्ने कुरा गरिरहेको छु। र अर्को कुरा प्रतिबन्धित चाहिँ अब यहाँ पार्टीलाई गरिएको छ, त्यो प्रतिबन्धित गर्नु नगर्नु आफ्नो ठाउँमा आफ्नो कुरा होला, त्यसको ठिक बेठिक हामीलाई थाहा छैन, त्यो आफ्नो ठाउँमा विश्लेषण होला। तर अहिले राष्ट्रियताको सवालमा जो चाहिँ जनताहरू चाहिँ सडकमा उत्रिएका छन् तिनलाई चाहिँ समात्ने, तिनीहरूलाई चाहिँ हत्कडी लाएर चाहिँ हिरासतमा लिने र चाहिँ अस्ति नेभी सङ्घका मान्छे त्यहाँ जुलुसहरू निकालिराख्दाखेरि चाहिँ कुटपिट गर्ने, त्यस्तो खालको यो प्रक्रिया यो चाहिँ गलत छ, यो रोकिनुपर्छ। यदि यस्तो गर्यो भनेदेखि यो काम भनेको वास्तवमा यो गिरफ्तार कुटपिट यस्ता खालका कुरा भनेको यो राष्ट्रिय एकतालाई विखण्डन गर्ने व्यक्तिहरूबाट भइरहेको छ, त्यसबाट सजग हुनु जरुरी छ। र त्यो कुरा चाहिँ इमिडिएटली त्यस्ता गर्ने व्यक्तिहरूलाई ती धरपकड गर्ने व्यक्तिहरूलाई यो राज्यले चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। राष्ट्रियता एकताको सवालमा चाहिँ अहिले यो त्यो पार्टी भन्ने अब को बढी राष्ट्रवादी भन्ने देखाउने समय होइन, यो चाहिँ झुन्ड भएर जसरी 62-63 आन्दोलनमा हामीहरूले चाहिँ के काङ्ग्रेस के कम्युनिस्ट के अन्य पार्टी सारा मान्छेहरू जसरी सडकमा उत्रेर चाहिँ एउटा परिवर्तनको लागि हामी उत्रिएका थियौँ, त्यसै गरी राष्ट्रिय झन्डा अगाडि राखेर काङ्ग्रेस कम्युनिस्टको झन्डा त्यसपछि राखेर सारा नेपालीहरू चाहिँ सडकमा उत्रिनुपर्छ, राष्ट्रिय एकता देखाउनुपर्छ। आज काङ्ग्रेसमा बढी राष्ट्रवादी हो कि कम्युनिस्टमा राष्ट्रवादी हो कि अरू कोही हामी बढी राष्ट्रवादी हो भने यो झुन्ड अनि केही दिन उफ्रिने चुप लाग्यो भने यसले फेरि चाहिँ हाम्रो चाहिँ मनोबल गिर्छ र चाहिँ दुश्मनको चाहिँ मनोबल बढ्छ र अझ हामीलाई चाहिँ यसले चाहिँ झन् अप्ठ्यारो पर्छ। त्यस कारणले यो राष्ट्रियताको सवालमा सडक चाहिँ केन्द्रमा चाहिँ दुईटा नेता चारवटा नेताको मुख मिलाएर मात्रै हुँदैन, सडकमा पनि त्यो कुरा देखिनुपर्छ। त्यो कुरा देखियो भने मात्रै तब चाहिँ यो दुश्मन अब हाम्रा विरोधीहरूले चाहिँ त्यसमा तर्सिन्छन्। यो भनेको सडकमा आन्दोलन भनेको चाहिँ नेपाल सरकारलाई बल हो, यो भारतको निम्ति चाहिँ यो विरोध हो भन्ने कुरा चाहिँ नेपाल सरकारले बुझ्नुपर्छ। र अहिले नेकपा प्रतिबन्ध भनिएको विप्लव पार्टीले पनि कि अहिले यो अवस्थामा राष्ट्रिय इस्युमा राष्ट्रिय मुद्दामा राज्यलाई पनि अप्ठ्यारो पर्ने कामहरू गर्नु हुन्न भन्ने मेरो विनम्रता आग्रह पनि छ। र भैरवी सालजी अहिले बोल्दा अब के हो भनेको हाम्रो जिउँदो इतिहास यही हुनुहुन्छ, त्यस कारणले गर्दा अब धेरै कुरा उहाँबाट आउन सक्छ। हाम्रो चलचित्र क्षेत्रमा चाहिँ जुन तरिकाबाट चाहिँ हिन्दी फिल्महरू विदेशी चलचित्रहरू जो भारतीय चलचित्र आएका छन् ती सारा कुरा विज्ञापनमा प्रतिबन्ध लाउनुपर्छ भन्ने कुरा हामी विगत लामोदेखि भन्दै आएका छौँ। र हाम्रो नेपालको आर्मी ब्यारेकमा राखेर कुनै औचित्य छैन, यो नेपालको आर्मीलाई सीमानामा राख्नु पर्यो र सुरक्षा जनताको सुरक्षा र जमिनको सुरक्षा गर्नु पर्यो। र एउटा नेताका घरमा चाहिँ 8-10वटा क्यामेराहरू सीसी क्यामेराहरू जोइन गर्न सकिन्छ भने सीमानामा लगेर सीसी क्यामेराहरू जोइन गर्न सकिँदैन, राज्यले तुरन्त लगेर सीमानामा सेना र सीसी क्यामेराहरू जोइन गर्नुपर्छ। अनि यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। प्रधानमन्त्रीले जनताको साथमा छु भन्ने महसुस दिलाउनुको लागि सीमानामा गएर लिपियाद्वारा कालापानी लिपुलेखमा गएर सुत्नुपर्छ र संसारलाई चाहिँ यो जमिन मेरो जनतालाई सुरक्षा गर्न म आएर सीमानामा सुतेको छु भन्ने कुराको प्रमाण दिनु सक्नुपर्छ। तब मात्रै राष्ट्रवादी र देशप्रतिको माया छ भन्ने कुरा नेपाली जनताले विश्वास गर्न सक्छन्। यो कुरा म प्रधानमन्त्रीलाई पनि यो अनुरोध गर्न चाहन्छु। र टिस्टादेखि काङ्ग्रेससम्मको हाम्रो भूमि हो, यदि त्यो चाहिँ अहिले मिचिएको जमिन हाम्रो फिर्ता हुँदैन भने टिस्टादेखि काङ्ग्रेससम्मको हाम्रो नक्सा नेपालको नक्सामा भूगोलमा पारेर त्यो नक्सा चाहिँ हामीले चाहिँ अब त्यति गर्दा नि भएन भने निकाल्नुपर्छ। र बाँकी कुरा चाहिँ युद्धको मैदानमा हुन्छ। वीर गोर्खाली वीर नेपाली कहिल्यै झुकेको छैन, झुक्ता पनि झुक्दैन। धन्यवाद। धन्यवाद। यो सुटिङ अनि यो मभन्दा अगाडि युवा बोली आयो, तर्क आयो, मेरो बोली उमेर अनुसारको हुन्छ, तर्क बोलीको सँगै मजिलो बोलीको माने कम हुन्छ, यो आफ्नो ठाउँमा छ। तब आदरणीय सभापतिज्यू, मञ्चमा उपस्थित मित्रहरू, अगाडिका युवाहरू, सबैलाई मेरो हार्दिक अभिवादन। यो हिन्दुस्तानले उसको कश्मीर र जम्मू लद्दाख
त्यो नक्साले नेपालमा र तरङ्ग लिएर आइरहेछ। त्यो नक्सामा हाम्रो माटो हाम्रो भूमि त्यो उनीहरूको नक्सामा देखायो मैले थाहा पाएसम्म। त्यसले गर्दा एउटा तरङ्ग लिएर आएको छ। सुतेको नेपाली उठ्या छ, अल्छी नेपाली जाँगरिलो भएको छ र यो मुलुक बचाउने अभियान, हस्तक्षेपको अभियान, अतिक्रमणको अभियानको विरुद्ध नेपाल उठेको छ। म हार्दिक अभिनन्दन गर्छु यहाँ उपस्थित सम्पूर्ण युवाहरूलाई र सम्पूर्ण जागरुक नेपालीहरूलाई। र बाँकी पनि सडकमा ओर्लर पर्ने हो कि जस्तो छ। त्यसले गर्दा तयार हुँदाखेरि जाति हुन्छ सडकमा ओर्लनलाई। अब विषयतिर जाउँ। मैले 2018 सालको 6औं राष्ट्रिय जनगणना गराएको हुँ। त्यो बेलामा डोटी, बैतडी र डडेलधुरा तीनटा जिल्लाको म हाकिम थिएँ, जोनल अफिसर थिएँ। मैले त्यो क्षेत्रमा गएर जनगणना गराएको। यहाँ एउटा भ्रम चाहिँ म लिपुलेक, लिम्पियाधुरा के अरे गयो कि भन्ने पनि छ। म गएको होइन, म त हाकिम भएको थिएँ। म गाउँ जाँदा भ्याइदिन्थ्यो। मैले धेरै ठाउँ हेर्नु पर्थ्यो। मेरो खरदार साहेब ऋषिराज द्विवेदी भन्ने त्यहाँ नक्सलको साथी हो, कमल पोखरीको मित्र हो, उहाँ जानुभएको थियो। अनि खरदार अन्तर्गत जोनल अफिसर अन्तर्गत खरदारहरू हुन्थे, खरदारहरू अन्तर्गत मुखिया हुन्थे, मुखियाहरू अन्तर्गत गणक हुन्थे, गणक स्थानीय मान्छे नै हुन्थे। एकजना मान्छेको नाम लेखेको 4 पैसा पाउँथे। त्यसले गर्दा त्यसरी जनगणना गराएको हो। र त्यो जनगणनामा अहिले युवाहरू नयाँ पुस्ताले सोध्छ मलाई, कसरी जनगणना गराउनु पऱ्यो त्यस्तो ठाउँमा भन्दाखेरि त्यो बेलामा यिनी हिन्दुस्तान उपस्थित थिएन। त्यो ठाउँ खाली थियो। त्यहाँ जति थिए नेपाली नै थिए। त अहिले ती ठाउँमध्ये मैले जनगणना गराएका ठाउँमध्ये अहिले भारतले त्यहाँका हाम्रो नेपालीलाई 2 रुपियाँ किलोमा चामल दिन्छ अरे, 3 रुपियाँ किलोमा चिनी दिन्छ अरे। अनि छोराछोरीलाई पढाइदिन्छ अरे, विशेषज्ञता हासिल गर्ने पढाइदिन्छ अरे। अब केही वर्षमा त्यहाँका मान्छे विशेष हिन्दुस्तानले अर्कोतिर हामीले त्यहाँ राज्यको पनि छैन। खास गरी ठुलो क्षेत्र भयो, सानो भयो, पानी सानो क्षेत्र भयो। ती ठाउँमा हाम्रो उपस्थिति छैन, नेपाल राज्य उपस्थित छैन। र मैले हुम्लामा उज्यालो गर्ने देखेर त्यसले सुदूरपश्चिमका जिल्लामा सोलर कार्यक्रमहरू ल्यायो। त्यो दार्चुलामा कसरी सन्छ मान्छे, दार्चुलाका मान्छे यो खालको प्रश्न। त्यसले गर्दा राज्यले हेर्नु पर्यो, त्यहाँका मान्छेलाई हेर्नु पर्यो, ढुक्क हुनु पर्यो, सुविधा हुनु पर्यो। र अब अहिले यहाँ धेरै कुरा आयो। अरू पनि पछि धेरैजना वक्ता हुनुहुन्छ। यो उसको कुरा आयो, राष्ट्र माधव घिमिरेको पश्चिम जिल्ला काङ्गडा, हाम्रो पश्चिम जिल्ला काङ्गडा। अब कति थियो त भन्दा नेपालको भूभाग काङ्गडासम्म हुँदाखेरि 2,67,575 वर्ग किलोमिटर त्यो हाम्रो काङ्गडासम्म हुँदाखेरि टिस्टादेखि। अब काङ्गडासम्म हाम्रो छुट्यो। हामी सतलज आयौँ, अलिवर सतलजसम्म आउँदाखेरि 2,04,917 वर्ग किलोमिटर थियो। सुगौली सन्धि हुनुभन्दा अगाडि नेपाल त्यति ठुलो थियो, विशाल नेपाल थियो। अब सुगौली सन्धिपछि हामी खुम्चिएर 1,47,181 वर्ग किलोमिटरमा नेपाल खुम्च्यो। अब यो लिम्पियाधुरा लियो भने अझ घट्छ। यी खालका समस्या हुन्, यो खालको अवस्था हो। त्यसले गर्दा हाम्रा बाबुबाजेले जोगाएर राखेका भूमि नयाँ मुलुक जोडिएको छ। नयाँ मुलुकमा हिन्दुस्तानको विश्वयुद्धमा अङ्ग्रेजलाई सघाए बापत बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता आएको, नत्र त्यो पनि उता गइसकेको थियो सुगौली सन्धिले त। त्यसले गर्दा यो अब हामीले अघि यहाँ आवाज आयो, हामी त
किल्ला काँगडासम्म चाहिन्छ भनेर यो पनि सोच्नुपर्ने हो, कहाँसम्म के गर्ने हो। त्यसले गर्दा अब अहिले कति सम्भव छ कति सम्भव छैन त्यो यहाँहरूले विचार गर्ने हो, नयाँ पुस्ताले विचार गर्ने हो। र जे हुँदाहुँदै पनि सुगौली सन्धिले निर्धारण गरेको सीमाको हामी 1 इन्च पनि हामी छोड्दैनौँ, अर्काको पनि हामीलाई चाहिँदैन। अहिलेको त्यही सामयिकता त्यही नै होला भन्ने मलाई लाग्छ। सुगौली सन्धि 1816 मार्च 4 भयो र त्यो सन्धिमा नेपालको राजाले सही गर्नुपर्ने रहेछ। कति दिनभित्रमा सही गर्नु भन्ने थियो, दिन मैले बिर्सेँ। त्यो राजा त्यो बेला श्रीपाङ गिरिबाण रहेछन् राजा, त्यो सन्धिमा सही गरेका छैन। त्यसले गर्दा पुरै उठाउने हो भने त्यो सुगौली सन्धिको वैधता नै प्रश्न आइरहेछ अहिले। त्यसले यो एउटा पक्ष भयो, तर हामीले मान्यौँ सुगौली सन्धिलाई मानिरहेछौँ। अब सुगौली सन्धि हुँदाखेरि अङ्ग्रेजले के फट्याइ गरेछ भने लिम्पियाधुरा काली पूर्व नेपाल भन्यो, कालीको मुहान कहाँ, काली कहाँबाट निस्कन्छ भनेर त्यति ठाउँ तोकिदिए भए यो झन्झट हुँदैन थियो। त्यो भित्रदेखि यो खराब नियतले हो कि थाहा छैन, नेपाल त्यो भन्न सक्ने अवस्थामा थिएन। नेपालले त्यो सन्धि सुगौली सन्धि मन पराएको थिएन। थिचोमिचोमा परेर नेपालले सही गर्यो। त्यो नेपालमा सही गर्ने पनि चन्द्रशेखर हो, के अरे चन्द्रशेखर उपाध्याय भन्नेले सही गरे। उताको ब्रिटिसको प्यारिस ब्राड्स भन्नेले सही गरेको छ। तर त्यसमा नेपालको राजाको सही छैन त्यो सन्धिमा। अहिले म सुन्छु सुगौली सन्धिको सक्कली कपी पनि छैन रे नेपालसँग, थाहा छैन छ कि छैन। अब रहन्छ भनेदेखि राजा त्रिभुवनले 2008 कार्तिक 7 गतेबाट हिन्दुस्तानको गोविन्द नारायण भन्नेलाई सेक्रेटरी राखे, राजाको सेक्रेटरी नागरिक। अब त्यो बेलामा उहाँलाई यति हेरे अधिकार थियो, कति कागजपत्र कहाँ गए के भए गफलत भयो कि शङ्का गर्ने ठाउँ छ यो अवस्था। र सन्धिताका पछि जुन तयार भए 1856 नेपालको पक्षमा छ नक्सा, त्यो सर्वे अफ इन्डियाले पनि बनाएको र 1856 पछि त्यो नक्सालाई असान्तर्भिक र अवैज्ञानिक भनेर उनीहरूले भने, उनीहरूले बनाएको नक्सा है, उनीहरूले भनेर पनि अथवा हाम्रोमा नक्साअनुसार फट्याइ त्यो बेलादेखि नै सुरु हुन्छ। त्यो बेलादेखि अहिलेसम्मकालाई के प्रश्नवाचक छ। काली नदी अघि हिरण्यजीले नि भन्नुभयो सौका भाषामा कुटियाङ्दी, कुटी भने कालो, याङ्दी भने नदी। कुटियाङ्दी नै कुटियाङ्दीको काली हो। त्यो कालीको नाम कसरी रह्यो भन्दा खोलाको नाउँ रहने, नदीको नाउँ रहने 3टा आधार हुँदो रहेछ। एउटा कति लामो छ त्यो लम्बाइको आधारबाट मलाई लाग्छ राज्य चरो भएर लाग्नुपर्ने हो। तर म बिहान पनि एउटा कार्यक्रममा भाग लिएको थिएँ। राज्य लोसेको, राज्य लोसेको, राज्यले नेपाली जनताको आकाङ्क्षालाई टिपेन, सिङ्गो रूपमा टिप्नु पर्ने टिपेन। हाम्रो विरोध अथवा हाम्रो यो सहयोग, यो त सरकारलाई सहयोग हो नि, त्यो उहाँहरूले टपक्क टिप्नु पर्ने, त्यो टिपिरहेको छैन। र पर्सि 4 गते हो के अरे पोखरामा हिन्दुस्तान र नेपालको सीमा सम्बन्धी एउटा बैठक छ, 2 थरी मान्छेहरूको, 2टा राज्यको प्रतिनिधि। त्यहाँ यो लिम्पियाधुरा कता कुरा उठ्दैन रे, अरू पनि कुनै पनि सीमा समस्या उठ्दैन भन्ने आजको अखबारमा मैले पढेँ। यो त के हो, मान्छेलाई भोक लागेको छ झन् अनसन बस्ने भन्छ, मान्छे अगाएको छ खा भनेर कर गर्छ, यो त मिलेन। त्यसले गर्दा सीमाको समस्या यस्तो छ, सीमा सम्बन्धी बैठक हुने, अब सीमाकै कुरा नहुने के कुरा हुने? पोखरा खालि सहयोगको लागि अथवा सेवाको लागि मात्र हो, यी खालका कुराहरू आइरहेछन्। यसलाई अलिकति राम्रोसँग हेरिदिनु पर्ने हो। र कुरा जति लम्ब्या पनि पुग्दैन।
सिकिँदैन। त्यसले गर्दाखेरि म धेरै कुरो भन्न चाहन्छु र अघि पनि कुरा आयो, म क्रान्तिकारी कुरा गर्न जान्दिनँ, म सामान्य कुरा मात्र गर्छु म। त्यस कारणले अब कहिले कहिले क्रान्तिकारी कुरा गर्दाखेरि त्यो अप्ठ्यारो नै हुन्छ र कहिले कहिले हामीले सोच्नुपर्ने हुन्छ त्यो तरङ्गलाई बिथोल्नलाई, त्यो स्वाभाविक रूपमा गएको आन्दोलनलाई बिथोल्नलाई उग्र नारा दिने पनि हुन्छ, त्यो बिगार्नलाई। त्यसले गर्दाखेरि कता कता त्यस्तो पर्ला त्यो पनि सोच्नुपर्ने छ। त्यो एउटा जनावर हुन्छ, त्यो जनावरले कन्याय जस्तो गर्ने तर ज्यानै लिने हुन्छ। त्यसले गर्दा यता पनि सोच्नु पऱ्यो र युवा साथीहरूमा जुन उत्तेजना छ, जुन जोस छ, जुन उमङ्ग छ, त्यो सराहनीय छ, तर त्यो ठिक ठाउँमा प्रयोग हुनु पऱ्यो, संयमितबाट प्रयोग हुनु पऱ्यो। अहिले सरकारलाई यति जनताको समर्थन आएकै थिएन। गएको शनिबार प्रधानमन्त्री कहाँको मिटिङमा मलाई नै कसरी झुकिएर हो के भएर बोलाएको थियो, म नि गएको थिएँ, हिरणजी पनि जानुभएको थियो। हामीले आफ्ना कुरा राख्यौँ त्यहाँ। मैले भने यो कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ, निर्विवाद, आपत छैन, तर कतिसम्म? मैले प्रश्न गरेँ। सन् 1981 मा दुईटा मुलुकको तर्फबाट उच्च स्तरीय प्राविधिक स्तरीय उच्च समिति गठन भएको थियो सीमा सम्बन्धी सन् 1981 मा। त्यसले सन् 91 सम्म त्यो टुङ्ग्याउने भनेको थियो, टुङ्गिएन। 5 वर्ष थप्यो, भएन। अर्को 5 वर्ष थप्यो, भएन। 2 वर्ष थप्यो, 3 वर्ष थप्यो। सन् 1907 सम्म पनि 2007 सम्म पनि टुङ्गिएन। नटुङ्गिएपछि 2008 जनवरी 1बाट त्यो समिति विघटन भयो। यो बिचमा त्यसपछि अब मोदी प्रधानमन्त्री भएपछि फेरि एउटा समिति सचिव स्तरीय परराष्ट्र सचिव स्तरीय भएको छ के अरे। त्यो 81 देखि अहिले 18 सम्म नेपालमा 16 जना प्रधानमन्त्री हुनुभयो, हिन्दुस्तानमा 10 जना हुनुभयो। त्यो कूटनीतिक माध्यमबाट टुङ्गिएन। त्यसले अब कति पर्छ नि? कूटनीतिक माध्यम मलाई आपत होइन, तर अब कति पर्छ नि? त्यसले गर्दा एउटा निश्चित निर्धारण गरौँ, 2 महिना, 4 महिना, 6 महिना, म्याक्सिमम् 1 वर्ष गरौँ। त्यसपछि हामी विकल्पतिर जानुपर्छ। के विकल्प प्रयोग गर्ने? विकल्पमा कतिवटा धेरैवटा विकल्पकै बारेमा पिएचडी गर्ने मान्छेहरू छन्। मलाई आउँदैन यो त, मैले त्यस कारण उहाँहरूको सहयोग लिँदाखेरि जाति हुन्छ। तर मैले देखा नाइजेरिया र क्यामरुन, नाइजेरिया भन्ने अफ्रिकाको ठुलो देश छ, क्यामरुन भनेर सानो देश छ, त्यहाँ सीमा सम्बन्धी कचकच भयो। अलिकति भूमि नाइजेरियाले क्यामरुनको खाएको रहेछ। त्यो अन्तर्राष्ट्रिय अदालतमा गयो, मुद्दा क्यामरुनले जित्यो, नाइजेरियाले जग्गा फिर्ता गर्यो। उदाहरण छ नाइजेरिया र क्यामरुनको। त्यसले गर्दा उदाहरण छ। अर्को हिन्दुस्तान र बङ्गलादेशको बिचमा सीमा झगडा थियो, दिक्कै थियो। त्यसले गर्दा उनीहरूले यताको उता साटासाट गरेर पनि मिलाए। त्यो पनि उपाय छ। त्यसले गर्दा के उपाय गर्ने हो? त्यो ठुल्ठुला मान्छेहरू, निर्णायक मान्छेहरू निर्णय गर्ने हो। तर जनताको भावनामा अलिकति पनि चोट आयो भनेदेखि राम्रो हुँदैन। यो पनि स्पष्ट हुनु पर्यो। र धैर्यको सीमा हुन्छ। धैर्यको बाँध टुट्यो भने अप्ठ्यारो हुन्छ। त्यसले गर्दा सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिलेसम्म भएका प्रधानमन्त्रीमध्ये यस खालको सुनौलो अवसर अहिलेसम्म कुनै प्रधानमन्त्रीले पाएको थिएन। एकपल्ट गिरिजाबाबुले पाउनु भएको थियो अरे, भुटानी शरणार्थी फिर्ता गर्ने भन्ने बारेमा एकमत भएको थियो, राष्ट्रिय सहमति भएको थियो अरे, तर त्यो कार्यान्वयन भएन। प्रथम यो पनि कार्यान्वयन नहोला। त्यसले गर्दा प्रधानमन्त्रीको स्वास्थ्य अप्ठ्यारो छ। तर प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, गर्ने के? त्यो स्वस्थ मान्छे प्रधानमन्त्री होस् भन्दा अहिले हुँदैन। त्यसले गर्दा उहाँको स्वास्थ्यको शुभकामना व्यक्त गर्दै स्वास्थ्य र मुलुकको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता, स्वावलम्बन यी ठुल्ठुला कुरा हुन्। यिनीहरू उपेक्षित हुनुहुन्न। यिनीहरूले प्रार्थना नपाउला। र सोझो शब्दमा नेपाली भाषामा सर्वसाधारणले बुझ्ने गरी भन्दाखेरि त्यो लोसे हुनु भएन। सरकार जाँगरिलो हुनु पर्यो, जाँगर देखिनु पर्यो। र यसको मतलब प्रधानमन्त्री झन्डा लिएर सडकमा आउनुहोस् भने होइन है। मैले झन्डा लिएर भने त तपाईँहरू हुनुहुन्छ नि, युवाहरू हुनुहुन्छ, हगि। तर उहाँले आफ्नो ठाउँमा बसेर कुन माध्यम प्रयोग गर्ने हो
यसलाई उच्च प्राथमिकता दिनु पर्यो, नत्र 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 नै हुन्छ, बडो अप्ठ्यारो होला। इतिहासमा राष्ट्रनायक हुने धेरै मान्छेको मौका खलनायक भएर बित्या छ। इतिहास पठाउनु पर्यो। इतिहास बडो कठोर हुन्छ, निर्मम हुन्छ, इतिहासले कसैले माया गर्दैन। त्यसले गर्दा यो कुरो अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीज्यूले, अहिलेका नेकपाले, यहाँ पनि धेरैजना हुनुहुन्छ, तपाईँहरू सबैले बुझ्नु भएको छ। त्यसले गर्दा तपाईँहरूको बल प्रधानमन्त्रीज्यूले अरू बलियो गराउने र यो सीमा सम्बन्धी जुन लामो समयदेखिको झगडा छ त्यो झगडालाई टुङ्ग्याउने र अहिले नटुङ्गिए यो कहिल्यै टुङ्गिँदैन है। अहिले यस्तो बेला छ, त्यस कारणले यो अहिल्यै टुङ्ग्याउनुपर्छ, यही माहौलमा टुङ्ग्याउनुपर्छ। किनभने अहिले जनता जागरुक भएको छ। जहाँ चाहिँ अहिलेसम्म जुलुस ननिस्किया, पाहाडमा तराईमा जुलुस निस्किया छ, अहिलेसम्म कुनै पनि आन्दोलन ननिस्किया छ, तात्या छ। यो तातेको बेलामा फलामलाई हिर्काइहाल्नुपर्छ र फलामबाट के बनाउने हो त्यो बनाउनुपर्छ। फलाम सेलायो भने फेरि तताउनलाई गाह्रो हुन्छ। त्यस कारणले तपाईँहरू युवाहरू, यो संवाद डबलीका मित्रहरू, प्रेसका साथीहरू सबैलाई तपाईँहरू, म त कति वर्ष बाँच्ने होला र, तपाईँहरूको धेरै जीवन लामो छ। तपाईँहरू स्वतन्त्र नेपाली भएर सार्वभौम सर्वसम्म नेपाली बाँच्ने कि लिम्पियाधुरा नभएको नेपालमा बाँच्ने, त्यो तपाईँहरूको सोचाइ हो। त्यसले गर्दा म विनम्र आग्रह गर्छु, जागरुक हुनुहोस्, सेलाउनु नदिनु आन्दोलनलाई। र यो मौका दिएकोमा आयोजक मित्रहरूलाई म हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।